पुष्पकमल दाहालका नाममा दुबईमा 21 अरब छोराका नाममा छ। भर्खरै हजुरले प्रचण्डका काठमाडौँमा 70 वटा घर छन् भन्ने कुरा 70 वटा घर छन् भने यो प्रमाण तथ्याङ्क साथ भन्दैछु म। काठमाडौँमा 70 वटा घर छन्। 70 वटा घर छन्। सबभन्दा अग्ला अग्ला घर चाहिँ इनका छन् प्रचण्डका। प्रचण्डका अजय सुमार्गीका नाममा भएको टोटल सम्पत्ति प्रचण्डको हो। अहिले नेपाल वायु सेवा निगम पनि खड्ग ओलीका व्यापारी पार्टनर यति एयरलाइन्सलाई बुझाउँदैछन्। नेपाली जनतालाई मार्ने खेल्नुहुँदैछ। मैले मात्रै मुद्दा नगरेको भए 10 करोड जनसङ्ख्या हुन्छ नागरिकको नेपालको जनसङ्ख्या। एक वर्षको बजेट मात्रै त हामी शेरबहादुरबाट निकाल्छौँ। यिनको डडेलधुरामा 7 रोपनी जग्गा र 7 वटा बाख्रा मात्रै थिए। 9 रोपनीमा जगाको घर त तपाईँको बुढा निलकण्ठमा आन्द्रा धोर निकाल्छौँ। आन्द्रा धोर कम्युनिस्ट हिजो चाहिँ तपाईँको छाप्रामा बसेर वार्ता गरेर आए। अहिले मेरिट होटेल चाहियो यिनीहरूलाई। इको सामन्त होइन यिनीहरूको बाउ चाहिँ सबभन्दा ठुलो हाकिम भनेको सीतारामा यचुरी। कम्युनिस्ट यहाँ नेपालमा सत्ता परिवर्तन गराइदिने। भारतमा सीतारामा यचुरीको हालत कहाँ छ? 12,000 नभएका लडाकाको पैसा प्रति महिना 5,000 का दरले 3 वर्ष खाए। त्यो क्यान्टनमेन्टको भ्रष्टाचार भने त्यो झलनाथ खनाल 46 सालदेखि चाहन्छु नि 10 चोटि मन्त्री भयो होला उप प्रधानमन्त्री पनि भए। यिनका 2 छोरा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टका ठेकेदार छन्। यिनका 2 छोराका नाममा रोजिन एन्ड टर्पेन्टाइन र नेमो पार्केट दर्ता छ। यी बिरामी हुँदा सरकारले पैसा दिनुपर्ने के हो यो वृद्धा हो यिनीहरूको बाबुको? सरकारले पुरै दिने भयो। सरकारले पुरै दिने भयो। हिजो 72 करोडको साप कहाँ भयो? त्यो साप कहाँ छ? 1 नम्बर प्रदेशले भर्खर एकदम हिरो निकाल्यो श्रीमती ल्याएको रहेछ काठमाडौँमा बस्दा हनीमुनका लागि 4 लाख त काठमाडौँको डेरा भाडा रहेछ। 4 लाख सरकारले बुझाउनु पर्ने। यिनका ससुराली जाँदा हेलिकप्टर चढाए पैसा नि तपाईँले र मैले कर तिरेकालाई बुझाउनु पर्ने। जति जतिखेर नेपालमा सत्ता जोगिएर राजनीति परिवर्तन हुन्छ एक एकवटा चिज हामीहरूले सहीद भएका छौँ। 7 सालमा प्रजातन्त्र ल्याइदिए बापत कोशी गयो। 15 सालमा नेपाली काङ्ग्रेसलाई 2-3 ल्याइदिए बापत गण्डकी गयो। 15 सालबाट 46 सालसम्म पञ्चायत हुँदाखेरि एउटा पनि गएन। केही पनि गएन। 46 सालमा बहुदल ल्याइदिए बापत गिरिजा प्रसाद कोइरालाले टनकपुर भेजौँ मैयौँ मुद्दा गरेर बदर गराउने। 51 सालमा एमालेको अल्पमत सरकार ल्याइदिए बापत एमाले यिनै खड्ग ओली हुन्। नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ। अब दुःखका दिन गए। 1 अरब कति खत खराब 21 अरब पैसा आउँछ। 51 सालमा महाकालीबाट यति पैसा आएको भने खोज्नुहोस् न। अनि यो पनि डाइभर्सन गरेर तिनाउ नदीमा हालेर पानी चाहिँ भारतलाई दिने योजना वास्तविकता यही हो। वास्तविकता यही हो त। अहिले नेपाल विकास नहुनुको पछाडि यो असारे विकास छ नि। यो असारे विकास मलाई थाहा छ। विद्यादेवी भण्डारी कालिका स्थानबाट घट्टेकुला जाँदा दाहिनेपट्टिको सेतो घरमा उहाँ अलिकति सडकभन्दा मुनिको भुइँतालामा बस्नुहुन्थ्यो। पहिलो निर्वाचन जब मदन भण्डारी मरेपछि उहाँ खाली खुट्टा 2 छोरीलाई चप्पल लाउन नदी सेतो साडी लाएर उहाँ निर्वाचनमा यो सही कुरा हो मैले देखेको छु मैले आफ्नो आँखाले। त्यही सेतो साडीका बेलामा हाम्रो केशव स्थापितले रङ चाहिँ उनले आफै दल दिएछन् एमालेवालाले नि दले। अनि चुनावी प्रोपोगन्डालाई के भने भन्दाखेरि यो त काङ्ग्रेसले रङ दल दियो। हामी कस्तो बनाउँछौँ त भन्दाखेरि राजा ल्याउनुपर्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री हुन नपाउने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको भट्टाचार छानबिन गर्ने 1 गतेलाई आर्थिक वर्ष बनाउने निर्वाचन प्रणाली सुधार गर्ने अनि चाहिँ के भने नेपालमा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाएर संसारका हिन्दू र बुद्ध धर्म मान्नेलाई नेपालमा पर्यटकको रूपमा चाहिँ भित्राउने अनि 80 लाख जो विदेशमा बसेका नेपाली नागरिक छन् तिनीहरूलाई भोटिङ राइट दिने। तपाईँको एक भोट देश बेच्ने लाइसेन्स नहोस् भ्रष्टाचार गर्ने लाइसेन्स नहोस् अफगानिस्तान हुने लाइसेन्स नहोस् र सिक्किम र फिजी हुने लाइसेन्स नहोस् तपाईँको भोटसित त्यति ठुलो अधिकार छ। यो संविधानमा 2/3 ल्याइयो भने यो संविधान गठाउँमा अर्को संविधान लेख्छौँ हामी। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ सुरुदेखि गर्छ पञ्चायतकालदेखि भन्दैछु म तपाईँलाई। म 45 सालमा भारतले ब्लकेट गर्दा यही चाहिँ साई नेपाल वायु सेवा निगमले तेल बोकेर ल्याएर नेपाली जनतालाई भात खुवायो।
अहिले कोरोना कालमा कुनै प्राइभेट एयरलाइन्सले तेल चाहिँ तपाईँको स्वास्थ्य सामग्री बोकेनन्, स्वास्थ्य सामग्री ल्याए. अहिले पनि भ्याक्सिन लिन यही नेपाली एयरलाइन्सको विमान बिहान मात्रै उत्रो. एकछिनलाई भन्नुहोस्, यो नेपाली एयरलाइन्स नभएको भए नेपाली जनता त औषधि गर्न नपाएर मर्ने रहेछन्. बलगिनजी, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा. नमस्कार, धन्यवाद. नेपालका लागि नेपालीको अध्यक्ष हुनुभएकोमा हजुरलाई सुरुमा धन्यवाद बधाई दिन चाहन्छु. हामी धन्यवाद. कस्तो लागिरहेको छ अब यो पद पाउनु? हजुरले त सबै नेताहरूलाई भनिराख्नुहुन्छ, हजुर पनि आफै यस्तो पदमा आउनुभयो. अब लागेपछि योभन्दा अगाडि नेताहरूको पद प्रतिष्ठा अनि उहाँहरूको सम्मान हेर्दा र हजुर अध्यक्ष हुनुभएको कसरी चेन्ज हुन्छ जस्तो? होइन, यस्तो हो, हाम्रो राजनीतिमा आउनु बाध्यता. नेताहरूले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, जम्मूलाई रोजगारी दिएको भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, त्यस्तो गर्ने मान्छेको फोटो हामी आफ्नो घरमा अफिसमा राखेर हामी व्यवसाय गर्थ्यौँ. र आफ्नो व्यवसायबाटै योभन्दा अगाडि जसरी मैले टनकपुरदेखि, नागरिकतादेखि, श्रम ऐनदेखिका जति मैले देशको अहितका निर्णयहरू बदर गराएँ, त्यस्तै काम म गरिरहेको थिएँ. तर नेताले भने एउटा गरे अर्को. अहिले त नेपाली, जम्मै नेपाली जनताको मनमा कस्तो भयो भने देशै रहन्छ कि रहँदैन, नेपाल चाहिँ अफगानिस्तान हुने हो कि, सिक्किम हुने हो कि, बारम्बार नागरिकता बाँडेर फिजी हुने हो कि, नेपालमा गृहयुद्ध हुने हो कि भन्ने चाहिँ जम्मै नेपाली जनताको मनमा आशंका बलायो. र अर्को एउटा के भयो भने, एउटा तपाईँको चाणक्य नीतिमा भन्छ, तपाईँ योग्यहरू राजनीतिमा जानुहुन्न भने अयोग्यबाट शासित हुन मन्जुर गर्नुहोस्. अहिलेको चाहिँ राजनीति मान्छेको जति पार्टी छन्, जति नेता छन्, तिनीहरूको ब्याकग्राउन्ड के त भन्दाखेरि आपराधिक ब्याकग्राउन्ड. पुष्पकमल दाहालजीले 17,000 मान्छे मार्नुभयो युद्ध गर्नु, पनि क्रान्तिको लागि जनयुद्ध अनुभव होइन. होइन, त्यो त भयो त, केही हुन्छ भनेर जनयुद्ध गर्नुभएको नि त. उहाँ जनपद भयो त, उहाँलाई आफ्नो पार्टीका लागि भयो, उहाँका नेता उहाँका लागि भयो. उहाँले 40 मध्ये जुन माग राखेर आन्दोलन गर्नुभयो, त्यही माग हो नि उहाँको प्रस्तावितता, पूर्वाधार. त्यसपछि सरकारमा आएपछि त्यो माग कहिले पुरा गर्नु पऱ्यो कि भनेन. अहिले केपी शर्मा ओलीको यो सरकारमा जाँदा हामीहरूलाई किन चाहिँ बहुमत देऊ, यसो यसो गर्छौँ भनेर जनतालाई घोषणापत्र भने. त्यो घोषणापत्रको एउटा कुरा कारण भयो भएन, अनि मै किन मारे मान्छे, मान्छे मारेर तपाईँको राजनीति हुँदो रहेछ त. नेपाली काङ्ग्रेस हाइज्याक गर्ने, राजा महेन्द्रलाई बम पड्काउने, ल राम्रो भएको भए क्रान्ति दियो त. पुष्पकमल दाहालले 17,000 मान्छे मारेर सिङ्गापुर भइदिएको भए, मजदुरहरूको पार्टी गोबरछाली पार्टी राजतन्त्र अन्त्य गरेर हामी गणतन्त्र ल्याएर, हामी गणतन्त्र ल्याएर के भयो त, राजतन्त्र अन्त्य गरेर गणतन्त्र त सिक्किममा पनि आएको थियो. राजतन्त्र अन्त्य भयो, संविधान सभा आयो, सिक्किम के भयो? अफगानिस्तानमा पनि गणतन्त्र आएको छ. हिजो राजा थिए, अकालमा एउटा अफगानी जनताले ज्यान गुमाउनु पर्ने थिएन. अहिले हेर्नुहोस्, दैनिक 200-400 मान्छे मरे. गणतन्त्र आउँदा राम्रो हुँदो रहेछ, मलाई देखाइदिनुहोस् त एउटा. यो चाहिँ तपाईँको 20-30 वर्षको बिचमा गणतन्त्र आएका देश, र एउटा हाम्रो नेपालीमा उखान छ, जनताले चुनेको व्यक्ति राष्ट्रपति प्रधानमन्त्री हुने भयो त के भयो त राष्ट्रपति जनताको चाहिँ. हिजो सिक्किममा पनि जनताको छोरो राष्ट्रपति हुने भएको थियो, देश रह्यो. अफगानिस्तानमा पनि जनताकै छोरो राष्ट्रपति भएको छ, के भयो अफगानिस्तानमा? त्योभन्दा अझ जानुहोस् तपाईँ इराकमा, त्यहाँ पनि पहिले राजा थिए, राजालाई हटाएर सदाम हुसेन आयो. अहिले अफगानिस्तान इराकको हालत हेर्नुहोस् त. तपाईँ अहिले उपलब्धि जनताको छोरो राष्ट्रपति हुने भयो, राम्रो. उहाँले भनेभयो भने सिङ्गापुर बनाइदिएको भए, जम्मैलाई रोजगार दिएको भए, ती 80 लाख विदेशमा बस्ने नागरिकले यी रोजगार पाएको भए, विदेशमा बस्ने नागरिकले मतदाताको मतदानको अधिकार पाएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, तपाईँले भनेको मन्जुर गर्छु.
तर भयो त हिजोको राजा र अहिलेको राष्ट्रपति बीचमा कति फरक छ सान एउटै छ गाडी चढ्ने एउटै छ हेलिकप्टर चढ्ने एउटै छ सुख सयन एउटै छ मलाई थाहा छ विद्यादेवी भण्डारी कालिका स्थानबाट घट्टेकुला जाँदा दाहिनेपट्टिको सेतो घरमा उहाँ अलिकति सडकभन्दा मुनिको भुइँतालामा बस्नुहुन्थ्यो पहिलो निर्वाचन जब मदन भण्डारी मरेपछि उहाँ खाली खुट्टा दुईटी छोरीलाई चप्पल लाउन नदिई सेतो साडी लाएर उहाँ निर्वाचनमा यो सही कुरा हो मैले देखेको छु मैले आफ्नो आँखाले त्यही सेतो साडीका बेलामा हाम्रो केशव स्थापितले रङ चाहिँ उनले आफै दल दिएछन् एमालेवालाले नि दले अनि चुनावी प्रोपोगन्डालाई के भने भन्दाखेरि त काङ्ग्रेसले रङ दल दियो विधवा महिलालाई रातो रङ दल्नु त हाम्रो समाजले मान्दैन यी भोटका लागि के सम्मान गर्दा रहेछन् हिजो खाली खुट्टा हिँड्ने विद्या भण्डारी उनकी छोरी खाली खुट्टा चाहिँ तपाईँको भोट माग्न हिँड्ने उनीका चाहिँ छोरी हिजो योभन्दा अगाडि तपाईँको सुशील कोइराला आउँदा प्रधानमन्त्री हुँदा उनका के कुसुम र के दुईटी छोरी रहेछन् ती दुईटी छोरीले फोटो मदन भण्डारीको लिएर गएर अनि चाहिँ सुशील कोइरालालाई दिएर अनि त्यहाँ रोको नाटक गरेर मेरो बाउको हत्यारालाई पत्ता लगाइदिनु पऱ्यो भनेर उहाँहरू रुनुभयो रुनुभयो अहिले चाहिँ तपाईँको उनकी आमा मदन भण्डारीकी चाहिँ धर्मपत्नी राष्ट्रपति हुनुहुन्छ ती छोरीले आफ्नै आमालाई भन्न सके ती दुईटी छोरीले उहाँको अनन्य मित्र मदन भण्डारीको अनन्य मित्र केपी शर्मा ओली सुशील कोइरालालाई जसरी फोटो दिएर रोए त्यो के का लागि रहेछ भने भोटका लागि रहेछ स्वार्थका लागि मात्रै स्वार्थका लागि मात्रै रहेछ होइन भने हिजो 51 सालमा मदन भण्डारी मरेपछि मदन भण्डारीको हत्यारा पत्ता लगाउने नाममा आन्दोलन गर्ने नाममा 14-15 मान्छे मरेका छन् केपी शर्मा ओलीले के भने जनतालाई मदन भण्डारीको हत्याराको घर हामीहरूलाई थाहा छ त्यो घर कता फिर्केको छ त्यो पनि थाहा छ तर काङ्ग्रेसले पक्रिँदैन हामी सत्तामा आयौँ भने मदन भण्डारीको हत्यारालाई पक्राउ गरेर थुनामा राख्छौँ त्यसलाई सजाय दिन्छौँ जनताले एमालेलाई किन भोट हाले भन्दाखेरि मदन भण्डारीको हत्यारा पत्ता लगाउँछ भनेर भोट हाले उनको अनन्य मित्र द्वितीयको सरकार र उनको धर्मपत्नी राष्ट्रपति हुँदा मदन भण्डारीको हत्याराको आयोग किन भन्दैन किन हत्यारा छानबिन हुँदैन त्यस पछाडिको त के अर्थ लाग्छ भने सायद लेलिनले भने जस्तो लाग्छ पार्टीको कोही नेता कार्यकर्ता मारेर त्यो पार्टी सत्तामा पुग्छ भने मार्नुहुन्छ भन्ने छ त्यहाँ यो त त्यस्तै अर्थ जस्तो देखियो नि त मदन भण्डारीलाई एमाले सत्तामा जाने भर्याङ मात्रै बनायो उसको हत्यारालाई कारवाही गर्ने काम गरेन कहीँ हुन्छ संसारमा जसको लोग्नेलाई चाहिँ पति मरेको छ उनकै पत्नी सर्वोच्च पदमा पुग्दा पनि आफ्नो लोग्नेको हत्यारा पत्ता लाग्दैन तर उहाँकै जबजको सिद्धान्त भनिरहेको छ नि त यहाँका जबजले के मतलब जबजसित जबजले मदन भण्डारीको हत्या पत्ता लाग्छ र यो त जनता ठग्ने थियो जबज जनताको बहुदलीय जनवाद भने के भने आयो जबज गरौँ भ्रष्टाचार नियन्त्रण गरौँ जबजले जनताको बहुदलीय जनवाद के भयो जनवाद भ्रष्टाचार छैन त है भन्नुहोस् न तपाईँको बाबुराम भट्टराईले पुष्पकमल दाहाललाई के भने 30 अरब क्यान्टनमेन्टमा भ्रष्टाचार गरे एनसेलमा भ्रष्टाचार गरे त्यो भएको कारणले मैले माओवादी पार्टीमा बस्न सकिनँ मैले पार्टी छोडेँ भनेर महेन्द्रनगरमा भाषण गरेँ सरकारको सुविधा दिएको छन् गाड छ सरकारी गाडी चढ्छन् त्यति धेरै भ्रष्टाचार गर्ने पनि प्रचण्ड भने त उनीले भने त्यसपछि अर्को जानुहोस् तपाईँको टोप बहादुर रायमाझी अहिलेका केही समय अगाडि मन्त्री थिए उनले के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे त्यो पैसा चाहिँ हिसाब राख्ने काम बाबुरामको थियो भने अब क्यान्टनमेन्टको भ्रष्टाचार के हो भन्नलाई
सरकारले के त्यतिखेरको सरकारले के निर्णय गर्यो भने जति माओवादीका लडाका थिए ती लडाकालाई शान्ति सम्झौताको काम नसकुन्जेल विभिन्न ब्यारेकमा राख्ने मेचीदेखि महाकालीसम्म ब्यारेक खडा भएका थिए। त्यो ब्यारेक करिब 3 वर्ष यिनीहरू बसे। 3 वर्षबाट तिनीहरूलाई खानु त दिनु पऱ्यो भनेर प्रति महिना 5,000 का दरले तलब दिने भनेर निर्णय भयो। तर उनीहरूका लडाका चाहिँ 8,000 मात्रै थिए। त्यो प्रचण्डको भाषणबाट देखिन्छ कति लडाका थिए भनेर पैसा खायो भने 20,000 12,000 नभएका लडाकाको पैसा प्रति महिना 5,000 का दरले 3 वर्ष खाए। त्यो क्यान्टनमेन्टको भ्रष्टाचार भने थियो। त्यसबाहेक अर्को पनि छ जति 8,000 थिए नि ती 8,000 पनि प्रति महिना 5,000 पाउनु पर्थ्यो तिनीहरूले पाए 3,000 मात्रै। 8,000 मान्छेको प्रति महिना 2,000 का दरले 3 वर्ष भ्रष्टाचार गरे। एकमुष्ट चेक लिए बाबुरामका नाममा चेक आयो कृष्णबहादुर महाराका नाममा चेक आयो नन्दकिशोर पुनका नाममा चेक आयो अहिलेका के छन् नि चाहिँ मन्त्री बिजुली मन्त्री भएका थिए माओवादीका पश्चिमतर्फ के अन्सारी घरतिका श्रीमान तिनका नाममा चेक आयो कारवाही भयो। बाबुराम भट्टराईले बुढी गण्डकीमा 3 नेताले 3-3 अरब खाए भने कारवाही भयो। प्रकाण्ड जुन चाहिँ विप्लव छ विप्लवबाट प्रकाण्ड चाहिँ तपाईँको जङ्गलबाट सडकमा आएपछि के अरे सहरमा आएपछि के भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरे। प्रकाण्ड विप्लव माओवादीको प्रवक्ताले के भने पुष्पकमल दाहालका नाममा दुबईमा 21 अरब छोराका नाममा छ मलाई सरकारले अधिकार दिन्छ भने म यो पैसा भोलि ल्याउँछु भने। अहिले चाहिँ तपाईँको सिम चाहिँ उसमा चाहिँ के अरे चाहिँ म उसमा छ नि विदेशी ब्याङ्कमा स्विस ब्याङ्कमा नेताका नाममा अरबौँ पैसा रहेछ। त कसको पैसा किन छानबिन हुँदैन? सबै प्रचण्डकै हो भन्नुहुन्छ त छानबिन हुँदैन किन? कसको होला? बाबुरामको होला प्रचण्डको होला? 52 सालमा जब जनयुद्ध सुरु भयो 52 सालदेखि त्यो पैसा नै बढ्न थालो। कसैको त होला नि, प्रचण्डको होला बाबुरामको होला माधव नेपालको होला कसैको त होला नि, किन जान्दैन हुँदैन? हजुरले प्रमाण बिना भन्नुभएको कि प्रमाण हो जस्तो मैले भन्दैछु त, मैले भन्दैछु चाहिँ तपाईँको प्रकाण्ड त आफै प्रमाण हो। सरकारमा भएको मन्त्री टोपबहादुर रायमाझी आफै प्रमाण हो। बाबुराम भट्टराई भूभु प्रधानमन्त्री आफै प्रमाण हो। ती मान्छेले भनेको एकछिनलाई लु बाबुराम भट्टराई त सिल्ली हो भने सरकारी खर्चमा राँचीतिर औषधि गराउँ होइन सिल्ली होइन भनेदेखि त बाबुराम भूभु प्रधानमन्त्रीले भनेको जाहेरी पनि कारवाही हुँदैन। त्यति मात्रै छोडिदेऊ। संसदीय समितिले वाइड बडीमा 4,35,00,000,000 भ्रष्टाचार भयो भनेर जनताले भोट हालेका 15 मान्छेले लेखेर दिए। त्योभन्दा ठुलो प्रमाण चाहियो तपाईँलाई? त्यो के प्रमाण हो? त्यो किन कारवाही हुँदैन? भर्खरै हजुरले प्रचण्डका काठमाडौँमा 70 घर छन् भन्ने 70 घर छन् भने यो प्रमाण तथ्याङ्क साथ भन्दैछु म। मलाई नागरिक आयोग आएर अनुसन्धान गरेपछि निस्किन्छ। हामी भन्दैछौँ काठमाडौँमा 70 घर छन्। सबभन्दा अग्ला घर चाहिँ यिनका छन् प्रचण्डका। अजय सुमार्गीका नाममा भएको टोटल सम्पत्ति प्रचण्डको हो। सम्पत्ति छानबिन गरौँ। त्यसैले हामीले नेपालका लागि नेपाली पार्टीले के भन्यौँ भने हामी सत्तामा आउने बित्तिकै पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ। सुरुदेखि गर्छ पञ्चायतकालदेखि भन्दैछु म। त्यसरी छानबिन गर्दा लेखिया छ अहिले नेकपाको घोषणापत्र तपाईँ पढ्नुहोस्। हामीहरूलाई जनताले भोट हाले हामी सरकारमा पुग्यौँ भने हामी जम्मै राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न आयोग बनाउँछौँ। त्यो आयोगले भ्रष्टाचार गरेको प्रमाणित भयो भने जफत गर्छौँ। जनताले भोट त त्यो घोषणापत्र हालेर दिए नि, त्यो घोषणापत्र किन गाडिनु हुँदैन? हाम्रो त्यही प्रश्न हो। त्यसैले नेपालका लागि नेपाली सत्तामा आयो भने हामी पहिलो काम के गर्छौँ?
पंचायत कालदेखि अहिलेसम्मको राजनीतिकको सम्पत्ति छानबिन गर्छौँ झलनाथ खनाल 46 सालदेखि चाहन्छु नि 10 चोटि मन्त्री भए होला उप प्रधानमन्त्री पनि भए यिनका दुईवटा छोरा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टका ठेकेदार छन् यिनका दुईवटा छोराका नाममा रोजिन एन्टरपेन्टाइन र नेमो पार्केट दर्ता छ यी बिरामी हुँदा सरकारले पैसा दिनुपर्ने के हो यो वृद्ध यिनीहरूको बाबुको सरकारले पुरै दिने भयो सरकारले पुरै दिने भयो हिजो 72 करोडको साप कहाँ भयो त्यो साप कहाँ छ खोज्नु नपर्ने पूर्व प्रधानमन्त्रीलाई त दिनु पऱ्यो नि त सुरक्षा गर्नु पऱ्यो बचाउनु होइन सुरक्षा होइन मेरो ठिक छ उनका 3 चारवटा घर होला नि काठमाडौँमा 46 सालदेखि चाहिँ राजनीति गरेका कारणले ब्याङ्कमा ब्यालेन्स होला दुईवटा छोरा ठेकदार छन् उद्योगपति छन् तिनले चाहिँ औषधि गर्नलाई राज्यको लिने हो भने त गरिब किसान जसको केही पनि छैन एउटा सिटामल खान पाएको छैन त्यसलाई कसले गर्ने तर किन लिन्छन् नेताहरूले प्रायः विदेश जाने पैसा लिइहाल्ने अब त्यही त हामी विरोध गर्दैछौँ त किन लिन्छन् भ्रष्टाचार गर्न यिनीहरूको लागि के का लागि राजनीति गरे पैसा कमाउनलाई यो कम्युनिस्ट होइन नि सामन्त हो हरेक कम्युनिस्ट भन्नुहोस् त हरेक भ्रष्टाचार बाहेकको केही धन्दा छैन जिम्मेवारीका साथ भन्दैछु होइन छानबिन गरौँ न त हामीहरूले नागरिक आयोगले त्यसैले यिनीहरूले यो अहिले लोकतन्त्र भनेका छन् नि यो लोकतन्त्र होइन लुटतन्त्र यो लुटतन्त्रलाई हामी सिद्ध्याउँछौँ लुटै लुट्छ जाँदै देख्नुभयो त्यसलाई हिजो 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो अहिले त्यो ऋण कति छ 52,000 हिजो 7,000 वैदेशिक हुँदा कति विकासका संरचना थिए 60 वटा उद्योग त बेचेर खाए अहिले नेपाल वायु सेवा निगम पनि खड्ग ओलीका व्यापारी पार्टनर यति एयरलाइन्सलाई बुझाउँदैछन् सायद सर्वोच्चमा हामी मुद्दा हाल्छौँ होला वायु सेवा निगम के हुँदैछ अब त्यो बेचेर यति एयरलाइन्सलाई दिँदैछ किन यसो गर्दैछन् किन यसो गर्दैछन् भने म तपाईँलाई एउटा घटना सुनाउँछु यो नेपाल भूपरिवेष्टिक राष्ट्र भूपरिवेष्टिक राष्ट्रलाई विदेशी तेस्रो देशसित सम्पर्क गर्ने माध्यम भनेको हवाई सेवा तपाईँलाई म 45 सालमा भारतले ब्लकेट गर्दा यही यही साई नेपाल वायु सेवा निगमले तेल बोकेर ल्याएर नेपाली जनतालाई भात खुवायो अहिले कोरोना कालमा कुनै प्राइभेट एयरलाइन्सले तेल चाहिँ तपाईँको स्वास्थ्य सामग्री बोकेनन् स्वास्थ्य सामग्री ल्याए अहिले पनि भ्याक्सिन लिन यही नेपाली एयरलाइन्सको विमान बिहान मात्रै उत्रो एकछिनलाई भन्नुहोस् यो नेपाली एयरलाइन्स नभएको भए नेपाली जनता त औषधि गर्न नपाएर मर्ने रहेछन् जुनसुकै देशको एउटा आफ्नो झन्डावाला एयरलाइन्स हुन्छ अझ हामी जस्तो चाहिँ तपाईँको ल्यान्डलक देशले त एउटा होइन 10 वटा राख्नुपर्छ त्यसपछि हाम्रो तेस्रो देशकोसँग सम्पर्क हुन्छ यिनीहरूले भारतीयको इसारा बमोजिम नेपाललाई ल्यान्डलक गर्नका लागि इयरलक पनि गर्दैछन् नेपाली जनतालाई मार्ने खेल हुँदैछ अहिले मान्नुहोस् यही एयरलाइन्स नेपाली एयरलाइन्स नभएको भए चिनबाट यति विदेशबाट चाहिँ तपाईँको स्वास्थ्य सामग्री आउँथ्यो आउँथेन थो म तपाईँलाई एउटा घटना सुनाउँछु मसित एउटा नेपाल एयरलाइन्समा मुद्दा लागेको एउटा कर्मचारी आज मुद्दा लागिसकेको थिएँ अनि उसले गुनासो के गर्यो भने मैले भारतीय मित्रले भनेको इन्डियन एयरलाइन्समा काम गर्ने कर्मचारीले भनेको नमान्दा मलाई मुद्दा लाग्यो भनौँ मैले सोधेँ के हो त्यो कुरो भन्दा उसले के भनौँ भने 46 भन्दा पछाडि म दिल्लीमा काम गर्थेँ इन्डियन एयरलाइन्सको साथी थियो मेरो उसले के भनौँ भने तेरो एयरलाइन्सको भविष्य अब छैन त एयर नेपाली एयरलाइन्स छोड्दे आरएनसी छोड्दे भनौँ उसले सोधेछ किन मेरो एयरलाइन्सको भविष्य छ कि छैन भन्ने त भारतीय एयरलाइन्समा काम गर्ने कोस भनेर उसले के भनेछ भने भारतको रेकर्डमा यो ब्ल्याकलिस्ट छ 45 सालमा नेपालले 2 महिनामा घुँडा टेक्छ भन्ने योजना अन्तर्गत ब्लकेट गरिएको थियो यही एयरलाइन्सको प्लेनले तेल ल्याएर 12-13 महिना चलो फेरि नेपाललाई भोलि ब्लकेट गर्नुपर्छ
यो एयरलाइन्स राखो भनेदेखि त फेरि तेल बोकेर आउँछ। त्यसैले नरहे बाँस नबजे बाँसुरी, त्यसैले एयरलाइन्सलाई सिद्ध्याइदिन्छ भने अहिले देख्नु घटना। एयरलाइन्सका धमिजा काण्ड, चेज एयर काण्ड, लौडा काण्ड, नेपाल सँगसँगै स्थापना भएको थाई एयर कहाँ पुग्यो? नेपाल सँगसँगै स्थापना भएको सिङ्गापुर एयरलाइन्स कहाँ गयो? एकैचाल स्थापना भयो क्या? ल हिजो राजाको कारणले भएन, राजाको सरकार 46 साल अगाडि नेपालमा 7 तपाईँको चाहिँ बोइङ थिए त्यतिखेर जम्मा चाहिँ अरू प्लेन गरेर 30-35 थिए, अहिले कतिवटा छन्? अब त्यो पनि के गर्ने भने यति एयरलाइनलाई बुझाउने पुष्पकोमा ग्यारी केपी शर्मा ओलीको व्यापारी पार्टनर, व्यापार गरेर बिजनेस कमाउनलाई पनि होइन भयो त कमा एकजनाले भयो सत कतिवटा उद्योग बेच्यौँ हामीहरूले 60 हरिसिद्धि टाटाइल बेच्यौँ व्यापार गर्न निजीकरणका लागि, बाँसबारी छाला जुत्ता सिद्ध्यायौँ, हरिसिद्धि टाटाइल सिद्ध्यायौँ, तपाईँको भेरगुडी कागज गाना सिद्ध्यायौँ, कति भयो व्यापार? गोरखकाली रबर उद्योग सिद्ध्यायौँ, हेटौँडा कपडा उद्योग सिद्ध्याउँ, कति भयो व्यापार? व्यापार गरेर मुनाफा कमाउने भन्ने भयो त भयो, नाफा देखाउनु उदाहरण हामीहरूलाई देखाइदिनु, उदाहरण देखाइदिनु न त ल, उदाहरण नाफा कमाएको हामीहरूलाई देखाइदिनु भयो भने हामी विश्वास गर्छौँ। जस्तै गिटी बालुवा बेचेर नाफा कमाउने भन्ने हो, गिटी बालुवा त देश बेच्ने हो, यो किन काम गरिँदैछ त अहिले? यो नेपाली एयरलाइनलाई समाप्त पार्ने भारतीय इसारा बमोजिम काम गरिँदैछ। यी अहिलेका केपी शर्मा ओली नारा चाहिँ राष्ट्रवादका लागि, यी एजेन्ट चाहिँ भारतका रहेछन्, अहिले त्यही काम गर्दैछन्। गिटी बालुवा किन बन्द गरौँ? किन खोल्नु पऱ्यो भन्दाखेरि उहाँ भारतमा गिटी छैन, बाह्रमुन्दे दिल्ली सम्झौता गरेर यहाँ ल्याइदिएका मान्छेले यो गिटी बालुवा नगरिकन उसको जागिर रहन्छ? रहँदैन। गिटी बालुवा पनि फेरि 300 रुपियाँ एक ट्रिपमा आउँछ सरकारको राजस्व, कति हुन्छ नोक्सानी? चुरे त तपाईँको जम्मै मरुभूमि बन्छ त्यस्तो घर। त्यही कारणले हामीहरूले नै मुद्दा हाल्यौँ, नेपालका लागि नेपाली पार्टीले नै मुद्दा हालौँ, त्यो रोकिदियो। यति धेरै विकृति र विसङ्गति छन्, त्यही विकृति र विसङ्गति हटाउनलाई हामी आउँदैछौँ राजनीति। कालीगण्डीको कुरा पनि आयो नि, कालीगण्डीको पनि हामीले मुद्दा हालेका छौँ, तपाईँले मुद्दा हाल्नु भएको छ, हाम्रै पार्टीले हालेका छ नेपाललाई देखेर। यो चाहिँ के भयो भने कालीगण्डकी एउटा धार्मिक तपाईँको खोलो, धार्मिक नदी, त्यो चाहिँ त्यस्तो चाहिँ धर्म ऊ चाहिँ पाइन्छ, शालिग्राम पाइन्छ, अरू कुनै संसारमा पाइँदैन। शालिग्राम पाइने नदीलाई त संरक्षण सूचीमा राख्नुपर्थ्यो युनेस्कोले, संयुक्त राष्ट्र सङ्घले, एउटा भएको चाहिँ त संरक्षणमा राखिन्छ नि, के काहीँ देखाऊ शालिग्राम भएको खोलो नेपाल बाहेक अरूतिर छ? शालिग्राम हुने खोलो संसारले अनुसन्धान गर्न नपाउने, त्यसमा पनि यसो पछाडिको खेल के हो भने यो तपाईँको अहिले फेसबुकहरूमा आइराखेको छ, यो तिनाउ छ नि नदी, तिनाउ, तिनाउको भारतपट्टि चाहिँ नहर छ अरे भारतमा, हिउँदमा तिनाउ नदीमा पानी भएन, पानी नभएपछि भारतमा सिँचाइ भएन, यो चाहिँ ऋण चाहिँ हामीहरूलाई लाउने, अनि यो पनि डाइभर्सन गरेर तिनाउ नदीमा हालेर पानी चाहिँ भारतलाई दिने योजना। वास्तविकता यही हो, वास्तविकता यही हो त, आफ्नो भएको सम्पत्ति आफ्नो ऋण नेपाली जनताको टाउकोमा हालिदिने अनि त्यसको फाइदा चाहिँ भारतीयलाई दिने। यी भारतका एजेन्ट हुन् भन्दैछ त, यो अर्थमन्त्री त झन् ठुलो एजेन्ट हो भारतको, कम्युनिस्ट कभरमा, कम्युनिस्टको चाहिँ खोलमा यी भारतीयका एजेन्ट, विष्णु पौडेल, विष्णु पौडेल विभिन्न पहिले हाम्रो धार्मिक आस्थाको तपाईँको चाहिँ यो कालीगण्डकीलाई समाप्त पार्ने, अनि यिनका मालिकलाई हिजो सत्ता त त्यही मालिकले जोगाइदियो, जति जतिखेर नेपालमा सत्ता जोगिएर राजनीति परिवर्तन हुन्छ एक एकवटा चिज हामीहरूले सहिद भएका छौँ। 7 प्रजातन्त्र ल्याइदिए बापत कोशी गयो, 15 नेपाली काङ्ग्रेसलाई 2-3 ल्याइदिए बापत गण्डकी गयो, 15 46 पञ्चायत हुँदाखेरि एउटा पनि गएन, केही पनि गएन, 46 बौद्ध ल्याइदिए बापत गिरिजा प्रसाद कोइरालाले टनकपुर भेजो, मै मुद्दा गरेर बदर गराउने, 51 एमालेको अल्पमत सरकार ल्याइदिए बापत एमाले, यिनै खड्गाओली हुन् नेपालमा, पश्चिमबाट सूर्य उदय हुन्छ अब दुःखका दिन गए, 21 अरब पैसा आउँछ भनेर भाषण गरेर नेपाली जनतालाई झुक्क्याए, पास गरे, 1 आयो। म नेपाली जनतालाई अनुरोध गर्छु, केपी शर्मा ओलीले 51
महाकालीबाट यति पैसा आएको भनेर खोज्नुहोस् न, हामी खोज्छौँ। समस्या के हो भने नेपाली जनताले भोट हाल्ने हत्यारालाई, बस पड्काउनेलाई, आतंकवादीलाई, हाइज्याकरलाई, टाउको काट्नेलाई धतुरो रोपेर गुलाब फुल्छ? यी जम्मै पार्टीको ब्याकग्राउन्ड के धतुरो? अनि अपेक्षा चाहिँ विकास गर्ने, कोदो रोपेर धान फल्छ? जनता चाहिँ मान्ने कोदो, अनि अपेक्षा के गर्ने? धान फलोस् भनेर। त्यसैले हामीले के भन्यो भने यी कोदो रोपेर धान फल्दैन, धान रोपौँ। हामी हौ धान, यो देशको हित गरिरहेका मान्छे हामी हौ गुलाब। टेस्टेड हामीले मान्छे मारेका छैन, यो देशको जति हित गरेका छ। नागरिकता मात्रै मैले एक दर्जन मुद्दा लडेर यो देश जोगाएको छु अहिलेसम्म। मैले मात्रै मुद्दा नगरेको भए 10 करोड जनसङ्ख्या हुन्छ नागरिकको, नेपालको जनसङ्ख्या। काङ्ग्रेस छन्, राष्ट्रवादी, कम्युनिस्ट छन्, प्रजातन्त्रवादी छन्। काङ्ग्रेस एउटाले यो प्रश्न उठायो, कमल थापा पनि छन्, राप्रपा एकदम देशभक्त पार्टी, यो नागरिकताको प्रश्न उठ्छ। यिनी किन बोल्दैनन्? किन बोल्दैनन् कमल थापा? यी भारतीय एजेन्ट अर्का एकदम अहिले राजा ल्याउन हिँडेका छन्, केशर बहादुर विष्ट। यो नागरिकता कहिले बोले यिनले? केशर बहादुर विष्ट त देखिहाल्नु भयो नि, महाकालीमा बोले यिनी। नेपालमा मन्त्री प्रधानमन्त्रीलाई र संसद सदस्यलाई मुद्दा नलाग्ने कानुन आयो, एउटा बोले खोइ कमल राजा ल्याउनु पर्छ। कोही पाछि राजा ल्याएर त राजा मात्रै ल्याएर समस्या समाधान हुन्छ? हामी के भन्छौँ भने पहिले इट्टा बाङ्गो निस्किन्छ भने इट्टाको साँचोमा समस्या छ, साँचो फेरौँ। भन्नुहोस् त 63 साल पछाडि, 46 साल पछाडि जो आउँदा पनि विकास हुँदैन, के छ कारण? जसले बनाउँदा पनि इट्टा बाङ्गो निस्किन्छ। त्यसैले नेपालका लागि नेपालीले के हो भने यो प्रणाली असफल भयो। यो 72 सालको संविधानले जुन प्रणाली ल्यायो नि, संसदीय प्रणाली, यो प्रणाली फेर्नुपर्छ। देख्नुहोस् प्रदेशमा झगडा, केन्द्रमा 2 वर्षदेखि प्रचण्ड माधव नेपाल र चाहिँ त भने चाहिँ केपी शर्मा ओलीको झगडा, यति नै हो झगडा। राजालाई लिएर हिँड्ने कमल थापा पनि भारतीय एजेन्ट नै हुन् हजुरले भन्नुभयो नि? हेर्नुभयो नि त, खै देख्नु, हिजो राजा राख्न सके त कमल थापाले? अन्तिममा त उनी नै गृहमन्त्री थिए, केशर बहादुर विष्ट कृषि मन्त्री थिए, उनकै कार्यकालमा राजालाई विदा गरे। अब जसले हिजो राजा राख्न सकेन त्यसले राजा ल्याउँछ भन्न सकिन्छ? जसले पैतृक सम्पत्ति राख्न सकेन त्यसले कमाउँछ? उहाँहरूले राजा फेरि चाहियो भन्ने भएको ठिक छ भन्न त पाइयो नि त, तर पत्याउनु पऱ्यो नि त दुनियाँले। कमल थापालाई पत्या भए त जिरो बनाइदियो नि, अब त्यो चाहिँ हामी टेस्टेड गरेर आउने। हेर्नुहोस् नपत्याउन सक्छ मान्छेले? हामी भन्न त पायौँ नि, होइन जनतालाई ल ठिक छ, देश बचाउने मान्छे चाहिँदैन, हामीलाई त मान्छे मार्ने मान्छे चाहिन्छ, बस पड्काएर मान्छे, निर्दोष मान्छे मार्ने चाहिन्छ, हाइज्याक गर्ने मान्छे चाहिन्छ, भ्रष्टाचारी नै चाहिन्छ, आतङ्ककारी नै चाहिन्छ भने हामीहरूलाई नमस्ते गर्छु नेपाली जनतालाई। नेपाली जनताहरूको प्राथमिकता तोरेर छ, राजा नै चाहिएको नि तपाईँलाई पनि होइन, राजा मात्रै चाहियो होइन, राष्ट्राध्यक्षको रूपमा राजा, राजा मात्रै राखेर समस्या समाधान हुँदैन। राजा होइन, त्यतिले मात्रै हुँदैन, राजा 10% हामी साँचो फेर्दैछौँ। हामी के भन्दैछौँ, यो 886 संसद किन चाहियो? 100 विकास कति भयो त ल, देख्नु भयो नि भयो त, के भयो त, देख्नु भयो नि त, विकास देख्नु भयो नि, भइरहेछ ठिक छ, राम्रो भोग्नु भएको छ। अनि 144 मन्त्री किन चाहियो? के भयो 144 मन्त्रीले? यो देशमा 8 राष्ट्रपति छन्, 8 प्रधानमन्त्री छन्, 1 प्रदेशले भर्खर एकदम हिरो निकाल्यो, श्रीमती ल्याएको रहेछ काठमाडौँमा बस्दा हनीमुनका लागि, 4 लाख त काठमाडौँको डेरा भाडा रहेछ, सरकारले बुझाउनु पर्ने। यिनका ससुराली जाँदा हेलिकप्टर चढाए पैसा नि तपाईँले र मैले कर तिरेकालाई बुझाउनु पर्ने? उनको आफ्नै सम्पत्तिले गएको भने त उनले त्यो त हेरौँ न त, भोलि नागरिक आयोगले छानबिन गर्छ यहाँको घर किन, यिनलाई 1 प्रदेशको मुख्यमन्त्री बनाएको कि काठमाडौँमा डिएलआरी र हनुमान बनाउन मुख्यमन्त्री बनाएको? यिनको क्षेत्र कहाँ हो? अहिले 5 प्रदेशका मुख्यमन्त्री आएर यहाँ एमाले या पार्टी मिलाउनु भएको छैन, तिनको ड्युटी त्यहाँ हो कि यहाँ हो? व्यक्तिगत जीवन पनि मान्छेको त हुन्छ नि, व्यक्तिगत होइन, त्यो ड्युटी त्यहाँ हो उनको, यहाँ होइन ड्युटी। भ्रष्टाचार गर्ने माध्यम हो संहिता। त्यसैले हामीहरूले मेजर के भन्यो भने यो प्रणाली असफल भयो। हामी कस्तो ल्याउँछौँ त भन्दाखेरि, संसद सदस्य अब मन्त्री हुन पाउनुहुँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो 5 वर्ष स्थायी रूपमा शासन चलाउँछ, अहिले पनि उसले 5 वर्षै भनेको छ नि, खोइ भयो त,
हेर्नु झगडा कति भयो त पढाइ लेख्नु नि कति लापा चलाएछ हेर्नु प्रचण्ड ओली पहिला हिजो देखिहाल्नु भने माधव नेपालका देख्नु भयो वार्ता देख्नु भयो चलो मेरिट होटेलमा त्यसैले हामी भयो त मेरिट होटेलमा कम्युनिस्ट हिजो चाहिँ तपाईँको छाप्रामा बसेर वार्ता गरेर आए अहिले मेरिट होटेल चाहियो यिनीहरूलाई इको सामन्त होइन मेरिट होटेल कसका यिनीहरूका माडवारीका यिनीहरूको पैसा लगानी छ त्यो कम्युनिस्टको होटेल हो हामी छानबिन गर्छौँ आफ्नै होटेलमा पैसा खर्च गर्न जान्छ नि त्यसैले यो प्रणाली अब हामी कस्तो बनाउँछौँ त भन्दाखेरि संसद सदस्य मन्त्री हुन पाउनु हुँदैन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्राध्यक्षको रूपमा राजा राष्ट्राध्यक्षको काम गर्ने अधिकार सम्पन्न जम्मै प्रधानमन्त्री पाँच वर्षमा निर्वाचित रूपमा लिएर जान्छ संसद सदस्य मन्त्री हुन पाउँदैन संसद सदस्य कानुन मात्रै बनाऊ त्यो हामीले प्रणाली बन्यौँ भ्रष्टाचार यसरी नियन्त्रण गर्यो अब तपाईँले प्रश्न गर्नु होला अहिले हिजो एक दुईवटा मैले बोलेँ एकजना एक ठाउँ बोलेँ अहिले नेपाल विकास नहुनुको पछाडि यो असारे विकास छ नि यो असारे विकास पञ्चायतकालदेखि नै चलेको थियो यो कसलाई फाइदा राजनीतिज्ञलाई पनि फाइदा कर्मचारीलाई पनि फाइदा ठेकेदारलाई पनि फाइदा एघार महिना चुप लगाएर बस्ने सधैँ यो किन हुन्छ यो चाहिँ यो भ्रष्टाचारको अर्को माध्यम हो यसलाई हटाउनुपर्छ हटाउने माध्यम के हामी सधैँ भन्दैछौँ वैशाख एक गतेलाई आर्थिक वर्ष बनाउने वैशाख एक गतेभित्र बजेट पास गरिसक्ने वैशाख एक गते बजेट पास गरेपछि वैश जेठ असार साउनभित्रमा भदौ पन्ध्रसम्ममा प्रोजेक्ट छान्ने ठेक्का लाउने सम्झौता गर्ने त्यसले सामान कहाँ कहाँ ल्याउँछ तयारी गर्ने भदौ पन्ध्रबाट मात्रै तपाईँको विकासका काम गर्न जान दिने पानी रहेपछि त्यो भदौ पन्ध्रबाट थालेका ठेकदारले कहिलेसम्म आएर काम गर्छ भन्दाखेरि असार एक गतेसम्म मात्रै ठेकदारले काम गर्छ स्टप त्यसपछि स्टप अहिले चाहिँ के भयो अहिले ल्याएँ बालुवा चाहिँ तपाईँ ढुङ्गा हालेँ भनौँ बेलुका आएर पानी ल्याइदियो भनौँ पैसा खाइहालो अहिले नरखने भनौँ भरे बेलुका आएर पानीले बगायो भनौँ पैसा खाइहालो यो त ठुलो भ्रष्टाचारको माध्यम अब असार एक गतेदेखि भदौ पन्ध्रसम्म चाहिँ तपाईँको जमिन खनेर गर्ने विकासका काम प्रतिबन्ध लगाएपछि यसले विनाश हुन रोक्छ कति ठुलो विनाश भएको छ तपाईँ ढलमा मान्छे मरेर चाहिँ तपाईँको परेर मर्या घटना छ अब त्यतिखेर विकास गर्न नपाएपछि तपाईँको निर्माण गर्न नपाएपछि त्यहाँ काम गर्ने जनशक्ति खेतीमा जान्छ कृषि उत्पादन बढो असारे विकासका नाममा पैसा लाटलुट सब बन्द हुन्छ भदौ पन्ध्रदेखि जेठ एक गतेसम्म मात्रै विकासका काम गर्ने त्यसपछि कृषिको काम गर्ने कृषि प्रधान देश हो नि यिनीहरूसित कोही योजना छ छैन हामीसित त्यस्तो योजना छ माधव नेपाल ओली मिलेर देश कायापलट गर्न सक्दैन कति गरे त कतिचोटि भयो माधव नेपाल प्रधानमन्त्री भयो कायापलट अझै मिलेर खोजिहाल्छ नि दुईजना के हुन्छ त लुट्नका लागि झगडा के को भ्रष्टाचार कसरी नियन्त्रण गर्ने सिद्धान्तको झगडा छैन कोरोनाको औषधि कसरी ल्याउने जनतालाई कसरी भ्याक्सिन दिने त्यसमा पनि चिन्ता आएको छैन नेपाली जनताले दुःख पाए गरिब भए गरिबी अनुकूलन अन्मूलन कसरी गर्ने चिन्ता त छैन सुन्नुभएको छ छलफल पार्टीमा के को छलफल हुन्छ पावर सेयरिङ अधिकार चाहियो मलाई पनि खाने चाहियो पावर सेयरिङ भनेको त्यही नै हो कुर्सीमा मैले पनि बसेर खाना पाउनु पऱ्यो नेपाली जनतालाई के हो त्यसैले हामी के प्रश्न यो असफल सिस्टम बाह्र मन्दिर दिल्ली सम्झौता असफल भयो नेता असफल भए पार्टी असफल भयो अब यसको विकल्प खोज्यो के बाँदर छिपारेको कविदै हो त प्रचण्ड र माधव मोङले भने जस्तो कम्युनिस्ट जति जम्मै बाँदर र फेरि संसारमा यही कारणले कम्युनिस्ट संसारबाट सिद्धिए कहीँ छ कम्युनिस्ट यहाँका कम्युनिस्ट कहाँबाट आएका पश्चिम बङ्गालबाट नक्सलवाडी आन्दोलनबाट आएका यसको मुहानमा पश्चिम बङ्गालमा एक चिठी जितो यिनीहरूको बाउ चाहिँ सबभन्दा ठुलो हाकिम भनेको सीतारामा येचुरी कम्युनिस्ट यहाँ नेपालमा सत्ता परिवर्तन गराइदिने भारतमा सीतारामा येचुरीको हालत कहाँ छ मुहानमा पानी बन्द भएपछि यो पानी पर्छ यहाँ त्यसैले नेपालमा कम्युनिस्टका दिन गए असफल व्यवस्था असफल नेता असफल सिद्धान्त नेपाली काङ्ग्रेस छ नि त डेमोक्रेटिक नेपाली काङ्ग्रेसले गरेको त देखाउनु सातचोटि भयो प्रधानमन्त्री फेरि उनीहरू उहाँ भयो के हुन्छ त नेपाली जनतालाई के हुन्छ भ्रष्टाचार गर्छन् आर्जु देवकोलाई भ्रष्टाचार हुन्छन् खरबौँ कालन के भयो त नेपाली काङ्ग्रेस कति भयो प्रधानमन्त्रीका लागि के रहेछ नेपाली काङ्ग्रेसले के गरौँ यो त अर्को भ्रष्टाचारको अखडा हो देउका प्रधानमन्त्री भएर राम्रो हुँदैन के भयो त सातचोटि सातचोटि भए
के भयो त तपाईलाई के भयो मलाई के भयो देशलाई के भयो जनतालाई के भयो गरिबलाई के भयो बेरोजगारलाई के भयो भ्रष्टाचार के भयो एक वर्षको बजेट मात्रै त हामी शेरबहादुरबाट निकाल्छौँ कसरी भ्रष्टाचार उत्कुटपति यिनको डडेलधुरामा सात रोपनी जगाएर सातवटा बाख्रा मात्रै दिए यिनको टोटल सम्पत्ति छानबिन गरौँ त कहाँबाट आयो श्रीमती अब विभिन्न ठिक छ छानबिन गरौँ न कम्युनिस्टका नेता जति जम्मै श्रीमती दाइजो देउने श्रीमती धेरै छन् छानबिन हामी केही पनि भन्दैनौँ हामी निर्वाचन प्रणालीमा ठिक छ छानबिन गरौँ न त श्रीमतीको पनि त्यसै त्यहाँ त तपाईँको पैसा छाप्ने मिसिन त छैन होला नि के पैसा छाप्ने मिसिनै दाइजो लिएर आएको त होइन होला प्रमाणित गरे भयो नौरो पनि म जगातको त घर त तपाईँको बुढा नीलकण्ठमा त कहाँबाट छान छानबिन गर्नु पऱ्यो भ्रष्टाचार गरेर आयो देउबाले पुरै भ्रष्टाचार गरेको जम्मै पञ्चायतकालदेखि नेता कोही पनि चोखो छैन हामी एक एक निकाल्छौँ आन्द्रा धोर निकाल्छौँ आन्द्रा धोर हामी भ्रष्टाचार गर्ने छैनौँ तर नेपाली जनतालाई के भन्छौँ भने नेपाली जनता हो योग्य मान्छे राजनीतिमा आउन हो अब चुनाव हामी दिन्छौँ चुनाव आउँदैछ हौ हामी 28 गते चुनाव भयो भने हामी चुनावमा जान्छौँ जित्नुहुन्छ जनताले भोट दिए भनेदेखि जित्नु कसरी पत्याउने खोइ त मैले गरिराखेको मान्छे कतै कहिले मान्छे मार्नलाई मात्रै पत्याउने हो प्लेन हाइजेक गर्नेलाई मात्रै पत्याउने टाउको काट्नेलाई मात्रै पत्याउने अनि प्रजातन्त्र नाममा भ्रष्टाचार गर्नेलाई पत्याउने त्यसैले म नेपाली जनतालाई के भन्छु भने कि योग्य मान्छे राजनीतिमा आउनुहोस् त्यसरी योग्य मान्छे राजनीतिमा आउनु भने अयोग्यबाट शासित हुन मन्जुर गर्नुहोस् अहिले अयोग्यबाट शासित छन् हामी विज्ञापन गरेर उम्मेदवार लिन्छौँ सेना विज्ञापन गरेर हुन्छ प्रहरी विज्ञापन गरेर लिन पाइन्छ निजामती विज्ञापन गरेर लिन पाइन्छ भने राजनीतिका उम्मेदवार किन विज्ञापन गरेर लिन पाइँदैन राम्रा विलक्षण प्रतिभा भएका मान्छे छन् नि त ती विलक्षण प्रतिभाको भएको मान्छे हामीलाई विज्ञापन आऊ राजनीति यो एजेन्डाभित्र राजा ल्याउनुपर्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सदस्य मन्त्री हुन नपाउने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको भ्रष्टाचार छानबिन गर्ने वैशाख 1 गतेलाई आर्थिक वर्ष बनाउने निर्वाचन प्रणाली सुधार गर्ने अनि चाहिँ के भने नेपालमा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाएर संसारका हिन्दू र बुद्ध धर्म मान्नेलाई नेपालमा पर्यटकको रूपमा चाहिँ भित्राउने अनि 80 लाख जो विदेशमा बसेका नेपाली नागरिक छन् तिनीहरूलाई भोटिङ राइट दिने विदेशमा भएका दिनुहोस् जम्मै भोटिङ राइट दिने सर्वोच्च आफ्नो फैसला चाहिँ किन नदिने हामी आन्दोलन गर्छौँ यो निर्वाचन मात्रै होइन यही निर्वाचनको तोकिएपछि त्यो विदेशीलाई बस्ने नेपाली नागरिकलाई भोटिङ अधिकार नदिकन निर्वाचन हुँदैन तिनीहरूले दिएको पैसाले चाहिँ देश चल्ने तिनीहरूलाई मतदान अधिकार नदिने तिनकै हातबाट देश चलाइएको छ नि किन अधिकार संसारमा त्यस्तो प्रविधि छैन हामी तिनीहरूका लागि लड्छौँ त्यसैले हामी आमूल परिवर्तनमा छौँ हामीलाई पैसा कमाउनु छैन हामी व्यवसायका मान्छे हौँ हामी रोजगार नपाएर आएका हौँ तर दुर्भाग्य नेपालमा के छ राम्रो पढ्ने डाक्टरमा जान्छ अलिकति कमुवाला मान्छे इन्जिनियरमा जान्छ अलिकति कमुवाला मान्छे सेरा प्रहरीमा जान्छ त्यहाँ पनि नपाउने निजामतीमा जान्छ त्यहाँ पनि नपाउने शिक्षकमा जान्छ प्रचण्ड गोर्खामा शिक्षक दिए सायद थाहै भएनन् होला अनि बन्दो बोक्न हिँडे शिक्षक पनि काम नपाउने काम नलाग्ने मान्छे राजनीतिमा आएर त्यसले विकास गर्छ त्यसैले हामी के भन्छौँ योग्य मान्छे आउनुहोस् राजनीतिमा हामी दिन्छौँ ठाउँ त्यसलाई अन्तिममा हामी दिन्छौँ ठाउँ विज्ञापन गर्न सक्छौँ तयार भएर बस्नु होला हामीसित सम्पर्क गर्नुहोस् हामी निजी कुनै आफन्तलाई दिँदैनौँ कसैका चाहिँ तपाईँको यो गलत सम्बन्धलाई चाहिँ तपाईँको चाहिँ कहाँ मान्छेलाई दिँदैनौँ योग्य मान्छेलाई दिन्छौँ हामी विज्ञापन गर्छौँ छोरी श्रीमती भाइ भतिजा हुँदैन हजुर छोरी श्रीमती भाइ भतिजा हुँदैन हुँदैन अर्का पनि भनेका छौँ हामी जब जनताले पत्याएर सत्तामा गयो भने हामी आफन्त मान्छेलाई नियुक्ति दिँदैनौँ प्रतिस्पर्धा र योग्य मान्छे जुनसुकै पार्टीको होस् त्यो मान्छेले पाउँछ राजनीति भर्तीका आधारमा राजनीति सिद्धान्तको आधारमा गएका संवैधानिक पद ग्रहण गर्ने मान्छेको जम्मै हामी आएको छौँ त्यसो अन्तिममा अब सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने के नगर्ने भन्ने कुरा छ चुनावको कुरा छ अन्तिममा के हुन्छ यहाँ के अब यहाँ मैले देखेको चाहिँ अन्तिममा योभन्दा अगाडि सर्वोच्च आफूले फैसला गर्दा पनि चारजना प्रधान न्यायाधीशले जे वक्तव्य दिए त्यही फैसला भयो म के भन्छु भने नेपालमा पार्टी र जनता लोकतन्त्रवादी हुन् भने लोकमा जाऊ जुन नेता र पार्टी जनतामा नगर अदालतको न्यायाधीशमा जान्छ त्यो लोकतन्त्रवादी हुन्छ
शेरबहादुर देउवा कसरी लोकतन्त्रवादी भए, लोकमा जानु पऱ्यो, यी त झगडिया भए, अदालतवादी भए, अदालतमा त न्यायका नौ सिंह, जसले अदालतबाट मलाई प्रधान न्यायाधीश दिए त पाऊँ भन्छ, त्यो लोकतन्त्रवादी भयो, त्यो त लोकतन्त्रवादी भएन। त्यसैले हामीहरूले के भन्यो भने यी लोकतन्त्रवादी होइन, यी लुटतन्त्रवादी हो। र यो 51 सालमा मनमोहन अधिकारीले संसद विघटन गर्दा अदालतले पुनर्वाली गरिदिएका कारणले नेपालमा माओवादी जन्म भयो। यही संसद गठन विघटनका कारणले 47 सालको संविधान गयो। यो संविधान पनि यही अदालतका कारणले जाँदैछ। राजनीति समस्याको समाधान राजनीतिमै लानुपर्छ, अदालतबाट समस्या समाधान हुँदैन। जब यो अदालत जाने राजनीतिको जुन जनतामा जाने बाटो बन्द गर्नुहुन्छ, त्यसपछि मेलम्ची जस्तो हुन्छ, प्राकृतिक भाव बन्द गरेपछि जम्मैलाई भत्काएर लगिदिन्छ। यदि अदालतको विवेक छ, यो लोकतन्त्र हो भने अदालतमा जा के अरे जनतामा जान दिनुपर्छ। जनतामा जान नदिने कुनै चाहिँ के हो भने सिद्धान्त छ भने त्यो लोकतन्त्रवादी हुँदैन, ती नेता पनि हुँदैनन्, पार्टी पनि हुँदैनन्। तर मेरो अनुमान के छ भने यही संसदबाट नेपालमा धेरै राष्ट्रघातका काम गर्न बाँकी छ, एमसिसी पास गर्न बाँकी छ, यहाँ नागरिकता ऐन पास गरेर नेपाललाई फिजी बनाउनु छ। त्यसैले मैले देखेको मेरो अनुमानमा तिनै चारजना प्रधान न्यायाधीशले जे वक्तव्य दिए वक्तव्य बहुजिम फैजला हुन्छ। त्यसपछि हुने काम भन्छु, पहिली एमसिसी पास हुन्छ, एमसिसी पास भएपछि नेपाल अमेरिका र चिनको द्वन्द्वमा पुगेर अफगानिस्तान हुन्छ, त्यसपछि सिक्किम र फिजी बनाउनका लागि नागरिकता जुन अस्ति हामीले अध्यादेशबाट रोकेको नायता छ नि, ऐनबाट पास हुन्छ, त्यसपछि नेपालमा कहिल्यै निर्वाचन हुँदैन, निर्वाचन कहिल्यै नहुने व्यवस्थामा हामी जाँदैछौँ। त्यसैले अब नेपाली जनताले के भन्नु पर्यो भने यो असफल व्यवस्था, असफल नेता, असफल संविधान, असफल पार्टी अब विदा गर्नुपर्छ देखिराख्ने हो भने, होइन भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यही हालत नेपालको हुन्छ। यसबाट हामी जोगाउन खोज्दैछौँ, अब नेपाली जनताले साथ दिए भने नै हुन्छ। नेपाली जनता हत्यारालाई भोट हाल्छन्, आतङ्ककारीलाई नै भोट हाल्ने, भ्रष्टाचारीलाई भोट हाल्ने भने जनतै यो देश बचाउने पक्षमा छैनन्। जनतै चाहिएको छैन भन्दै त हामीहरूले हामी 10-20-50-100 मान्छेले भनेर केही भन्नेवाला छैन। त्यसैले म जनतालाई के भन्न चाहन्छु भने देश बचाउने जिम्मा अब नेपाली जनताको। जाग्नुहोस् तपाईँ, नकाब उतार्नुहोस्, काङ्ग्रेसको नकाब पनि उतार्नुहोस्, कम्युनिस्टको नकाब पनि उतार्नुहोस्। यो देशलाई के गर्दा राम्रो हुन्छ आउनु छलफल गरौँ। हामी काङ्ग्रेसका मान्छे पनि आउन अनुरोध गर्छौँ, कम्युनिस्टका मान्छे पनि आउन अनुरोध गर्छौँ। पहिले देश जोगाउँ, अनि बाँकी के हो भने आफ्नो सिद्धान्तका कुरा गरौँला। तपाईँ प्रजातन्त्रवाद, तपाईँ समाजवाद, साम्यवादले, प्रजातन्त्र साम्यवादले देश बचौँ। देशको हालत त भड्कारमा पुगिसक्यो, अब अलिकति गयो भने त यो देश जान्छ। त्यसैले मैले नेपाली जनतालाई के हुन्छ भने तपाईँ यो देश जोगाउने कि नजाउने न्यायाधीश, तपाईँले विवेक प्रयोग गर्नुभयो देश जोगियो, तपाईँले थोरै पैसा, थोरै मासु, थोरै रक्सीमा देश बेच्नुभयो, तपाईँको एक भोट देश बेच्ने लाइसेन्स नहोस्, भ्रष्टाचार गर्ने लाइसेन्स नहोस्, अफगानिस्तान हुने लाइसेन्स नहोस् र सिक्किम र फिजी हुने लाइसेन्स नहोस्, तपाईँको भोटसित त्यति ठुलो अधिकार छ। तर हामी आन्दोलनको रूपमा जान्छौँ है निर्वाचन। एउटा हामीलाई आलोचना गर्नेले के भन्न सक्छन् भने यो व्यवस्था माने, गणतन्त्र पनि छोडे, हिन्दू धर्म पनि छोडे, संहिता पनि छोडे, होइन। यो संविधानमा दुई तिहाई ल्याइयो भने यो संविधानका ठाउँमा अर्को संविधान लेख्छौँ हामी।